चुनावको मुखमा आन्दोलन घोषणा गरिएको जुन कुरा गर्नुभयो त्यस्तो होइन, यो चाहिँ आज आन्दोलन चुनाव आज घोषणा भयो अनि आन्दोलन पनि घोषणा भयो त्यस्तो होइन। यो आन्दोलन यो संविधान निर्माण हुँदा ताकाबाट सुरु भएको आन्दोलन हो। जब संविधान निर्माण गर्ने समय आयो त्यति बेला त्यो संविधान निर्माण हुनुभन्दा पहिलेदेखि नै मधेसमा आन्दोलन सुरु भएको थियो। जब सोह्र बुधे समझदारी भयो त्यहाँबाट नि आन्दोलन सुरु भएको थियो। गलत समझदारी भयो, गलत आधारमा संविधान बन्ने भयो भने त्यति बेला नै मधेसका जनताले सुरु गरेको थियो। मधेस केन्द्रित पार्टीहरू सातवटा राजनीतिक दल बनाएको मधेसी मोर्चा र सङ्घीय गठबन्धनबाट प्रारम्भ भएको आन्दोलन, तपाईँको त्यो आन्दोलनको प्रारम्भ सुरुवातको कारण के थियो भने तपाईँको 64 साल फाल्गुन 16 गते मधेस आन्दोलन भएको थियो। त्यो मधेस आन्दोलन ताका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीले मधेसी जनतासँग त्यो मधेसी मोर्चासँग एउटा सम्झौता गर्नुभएको थियो। 64 साल फाल्गुन 16 गते 8 बजे समझदारी, खालि काङ्ग्रेस मात्र होइन एमाले र माओवादी समेतको सहमतिमा उपस्थितिमा हामीसँग सम्झौता गराएको थियो र त्यो सम्झौतामा मधेसी जनताले मधेस प्रदेश पाउँछ, थरवट प्रदेश पाउँछ, अन्य जनजातिहरूले प्रदेश पाउँछ र अब यो मुलुकमा समानुपातिक समावेशी शासन हुन्छ, सेनामा मधेसीको समूहगत प्रवेश हुन्छ लगायत, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाइन्छ लगायतका थुप्रो कुराहरू जो हामी उठाएका थियौँ आन्दोलनमा सबै कुरालाई समेटेर त्यति बेलाको प्रधानमन्त्री गिरिजाबाबुले हस्ताक्षर गर्नुभयो र भन्नुभयो अब यो संविधान सभाको ठ्याक्कै पहिले त्यो आन्दोलन भएको थियो, संविधान सभाको निर्वाचन हुन दिउँ। त्यो निर्वाचन भइसकेपछि बन्ने संविधान सभाले जुन संविधान बनाउँछ ती संविधानमा यी कुराहरू हामी तिनवटा पार्टी मुख्य पार्टी काङ्ग्रेस एमाले माओवादीको सहमतिमा यो कुराहरू सम्झौता भइरहेको छ ती संविधानमा यी कुराहरू राखिन्छ। चुनाव संविधान सभाको हुन दिउँ भनेर उहाँले सार्वजनिक रूपमा देशवासीको नाममा सम्बोधन भयो। त्यति मात्रै भएन, त्यो सम्झौताका बुदाहरू सबै अन्तरिम नेपालको अन्तरिम संविधानमा समावेश गरियो, संविधानको अङ्गै बनाइयो कि गाइडलाइन प्रिन्सिपल संविधान सभाबाट बन्ने संविधानको लागि गाइडलाइन प्रिन्सिपलको रूपमा त्यो संविधानमा नेपालको अन्तरिम संविधानमा उल्लेख गरियो। तर जब संविधान बन्यो यो संविधान सभाबाट पोहोर साल जब संविधान बन्यो त्यति बेला त्यो सम्झौतालाई जो जनतासँग दर्जनौ मधेसी सपुत शहादत दिएको थियो के त्यो सम्झौता त्यो रगतबाट लेखेको सम्झौता त्यो सम्झौतालाई रद्दीको टोकरीमा संविधान बनाउने बेलामा रद्दीको टोकरीमा हाले गरिएका समझदारी सम्झौता सकारिएका सवालहरूलाई सम्बोधन गरिएन। त्यति मात्रै होइन, नेपालको अन्तरिम संविधानसम्म प्राप्त अधिकार जुन जनताको थियो त्यो समेत अधिकारहरू खोज्ने काम त्यो संविधानमा भयो। भनेपछि यो गलत संविधान किन बनाएको भने त्यति बेलादेखि कराएको, त्यति बेलादेखि आन्दोलन सङ्घर्ष गरेको, आवाज उठाएको, तर पनि गोली चलाएर मान्छे मारेर रगत के अरे बहाएर अनि संविधान चाहिँ जारी गर्यो। त्यो बन्दुक चलाएर संविधान जारी गरिएको यो संविधान हो। त्यति बेलादेखि जुन विरोध भयो जब संविधान जारी भयो अनि हामी भन्यौँ यो त गलत संविधान बन्यो, यो त गलत संविधान भइगयो, त्रुटिपूर्ण संविधान भयो, यो सम्झौताहरूलाई के अरे इन्कार गरियो र तपाईँको महज सिर्फ यो गणितको आधारमा जबकि यो संविधान सभाको गणितको आधारमा संविधान बनाइयो, दुई तिहाई गरे 80-90% बनाए भनेर प्रचार गरियो, त्यो 90% पाएको कसरी हो? संविधान सभाको चुनावमा हामी देखिरहेको थियौँ के त्यो भनिरहेको थियो काङ्ग्रेस एमाले माओवादीले जनतालाई मधेसमा
हामीले भोट दिनुहोस् हामीले गरेको सम्झौता हो यो मधेसीसँग हामी तपाईँसँग मधेसी मोर्चासँग हामीले गरे हो त्यो संविधान हामीले बनाउने हो त्यो सबै कुरा हामी संविधानमा राख्ने हो हामीले किन भोट नदिने हामीले भोट दिनुपर्छ भनेर त्यति बेला त्यो मधेसको जुन भोट ब्याङ्क भन्छ नि 80% भोट लिएको त्यो आधारमा भनेर भोट लिएको बनाउने बेलामा त्यो भोटको दुरुपयोग गरेको त्यो मतको दुरुपयोग गरेको र त्यति बेलादेखि जब गलत संविधान बन्यो त्यति बेलादेखि मधेसी मोर्चा र आजको राजपा सङ्घीय गठबन्धनले यो संविधानमा आवश्यक संशोधन गरिनुपर्छ सुधार गरिनुपर्छ अन्यथा यो हुँदैन है भनेर त्यति बेलादेखि नै सङ्घर्ष गर्दै आइरहेको आज आएर त्यो संविधानलाई लागू गराउने कुरा गरिरहेको छ यो चुनाव गराएपछि यो संविधान कारण हुन्छ अरे यो संविधान कारणको लागि चुनाव गराउनुपर्छ स्थानीय चुनाव तपाईँको विधानसभाको चुनाव र संसदको चुनाव 74 साल माघ 7 गतेसम्म यो 3 चुनाव गराउनुपर्छ नि यो संविधान यो त्रुटिपूर्ण संविधान चाहिँ लागू गराउने अरे हामी कसरी मान्छौँ त्यसलाई हामी कसरी त्यो कार्यान्वयन गराउने चुनाव कसरी हामी त्यो चुनावलाई मान्छौँ जो चुनाव त्रुटि जो संविधान त्रुटिपूर्ण छ जसमा हाम्रा कुराहरू उल्लेख गरिदिएन जसमा जनताको अधिकार खोसियो त्यो संविधान लागू गराउनलाई गराउन लागि यो चुनावलाई हामी कसरी समर्थन गर्ने हो सामान्य चुनाव चुनाव त लोकतन्त्रको गाना हो निर्वाचन त हामीले चाहिन्छ नि लोकतन्त्रमा जो लोक जनतामा भरोसा गर्छ जनताको ब्यालेटमा भरोसा गर्छ त्यो बन्दुकमा भरोसा गर्दैन उसको लागि चाहिँ निर्वाचन नै हो नि त कुरेर बसिरहेको हुन्छ के त हामी त निर्वाचन कुरेर बस्ने पक्ष हो लोकतन्त्रवादी अनि निर्वाचनबाट वञ्चित गराउने हामीलाई त यो निर्वाचनबाट वञ्चित गराउने काम गरिरहेछ नि त यस्तो परिस्थिति बनाउँदैछ कि निर्वाचनबाट राज्यपा भागी नल्याओस् किनभने त्यो आफ्नै खुट्टोमा बन्चौँ त हामी हान्दैन जुन संविधानको हामी विरोध गरे जुन संविधानको संशोधनको कुरा गरे त्यो संविधानलाई संशोधन नगरिकन जस्ताको त्यस्तै तपाईँको के भन्छ भने त्यो कारण गराउनलाई चुनाव गराउने भनेर त हुँदैन नि त्यसैले हामीले पहिले त्यहाँ संविधानमा देखेका त्रुटिहरू त्रुटिहरू त थुप्रो छ पाउनुपर्ने कुरा थुप्रो छ हामी सबैलाई छोड्यौँ सबैलाई कम्प्रोमाइज गर्यौँ ल न्यूनतम त गरौँ प्रचण्डजीको सरकार बन्दाखेरि परिमार्जन गऱ्यौँ के एकै मिनट हामी परिमार्जन गऱ्यौँ त्यो संशोधनका विषयवस्तु परिमार्जन गरिएको विषयवस्तु जो काङ्ग्रेस माओवादी हामी बिच परिमार्जन गरिएको त्यो परिमार्जन सहितको जुन विषयवस्तु हो त्यो त संशोधन गरेर चुनाव गराऊ भने हामी सुरुदेखि भने हो अब आफ्नो गोरुको बारी टक्का अनि चुनाव गराउँछु कि गराउँछु यो गर्दैन सरकारले गर्ने काम यी कामहरू हुँदैन भन्दै निर्वाचन पेलेर गएपछि बाध्य भएर आन्दोलन गरेन हो जस्तो कि यहाँले भनिहाल्नुभयो एक खालको सिक्वेन्स कसरी मधेसका मागहरू सम्बोधन गर्ने भनेर यहाँका प्रमुख दलहरूले सहमति गरेका थिए त्यो यहाँले एक खालको व्याख्या गरिहाल्नुभयो आजका दिनमा जसरी प्रधानमन्त्री प्रचण्डले चाहिँ शेरबहादुर देउवालाई आफ्नो पद हस्तान्तरण गर्नुभएको थियो मूलत 3 चुनावका कुरा थिए स्थानीय तहको चुनाव गर्ने प्रदेशको चुनाव गर्ने सङ्घीय चुनाव गर्ने मतलब शेरबहादुरको मुख्य कार्यभार चुनाव गर्ने नै हो यसरी हेर्दाखेरि शेरबहादुर जसरी पनि चुनाव गरेर आफ्नो कार्यकाल सफल बनाउनुपर्छ भन्ने मुडमा देखिनुहुन्छ एमालेलाई चुनाव चाहिएकै छ उसलाई जितिरहेको पनि छ एमालेका लागि चुनाव प्राथमिकतामा भइहाल्यो अब नेतृत्व हस्तान्तरण गरेर शान्त बसेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि चुनावसँग त्यति ठुलो अब चिन्ता भएन शेरबहादुरको काँधमा गइहाल्यो यस्तो अवस्थामा जेठ 14 गते राज्य र प्रमुख दलहरू चुनावको मुडमा छन् उनीहरू चुनावमा गयो भने राज्यपालले चाहिँ गर्ने आन्दोलनको स्वरूप कुन तहसम्मको हुन्छ अब यो चुनावको नाउँमा देशलाई कहाँ लैजान खोज्या हामी त यो चुनावलाई यो सहयोग गर्ने यो अवज्ञा गर्ने विरोध गर्ने चुनाव हुन नदिने अवस्था बनाउने त्यो प्रकारका कार्यक्रमहरू पार्टीबाट घोषणा भएको छ हाम्रो कुनै पनि सहयोग हुँदैन जनता यो चुनावको विरोध गर्नुपर्छ भन्ने हामीले भने हो त त्यो हदको कार्यक्रम हाम्रा सार्वजनिक भइसकेको छ अब मुख्य कुरा चुनावको लागि चुनाव के हो यो कुरा बुझिएन के यो के गर्न खोज्या हो चुनाव विरोधी हामी होइन हामी चुनाव हामी बिनाको चुनाव नगराऊ है मधेस केन्द्रित हामी शक्ति मधेसी जनताको भावना
प्रत्यो गरेको, छवटा पार्टी एक भएपछि राजेपा बनेको सम्पूर्ण मधेसी जनताको भावना हो, उसको भावनालाई बोकेर हिँडेको पार्टी हो। यसलाई चुनावबाट बाहिर हुने अवस्था नबनाइदेऊ न त त्यो चुनावको के अर्थ हुन्छ? जुन मधेसी जनताले जुन चुनावलाई आत्मसात गर्दैन त्यसको अर्थ हुँदैन। त्यसैले त्यो चाहिँ यो चाहिँ समस्या समाधान गरेर चुनाव गराउन, हामीले पनि चुनावमा जाने वातावरण बनाइदेऊ न भनेर हामीले सुरुदेखि भन्दै आएको हौँ। त्यसको लागि प्रचण्ड सरकारले त एकै चरणमा चुनाव गर्ने कुरा गरेको थियो वैशाख 31 गते, अनि किन गरिएन त? वैशाख 31 गते यो देशको सरकारले किन चुनाव गराएन? त्यो काङ्ग्रेस एमाले माओवादीले वैशाख 31 चुनाव किन गराएन? किनभने त्यहाँ मधेस केन्द्रित पार्टी त्यति बेला भनौँ नि हाम्रो मोर्चा थियो, गठबन्धन थियो, अनि हुँदैन चुनाव भाग लिने अवस्था छैन है, परिस्थिति छैन, बनाउनु पऱ्यो अनि मात्रै भाग लिने, अन्त वैशाख चुनाव हामी भाग लिँदैन, हामी विरोध गर्छौँ भनेर हामीले सङ्घर्षमा सङ्घर्ष कार्यक्रम सार्वजनिक गरेपछि अनि सरकारले त्यति बेला हामीसँग समझदारी गर्यो, ल ठिक छ तपाईँहरू भाग लिने अवस्था बनाउनलाई हामी प्रयास गर्ने हो, हामी प्रयास गर्छौँ, हामी बनाउँछौँ र यसको लागि ठिकै छ। वैशाख 31 गते प्रथम चरणको चुनाव हुने भयो, दोस्रो चरण तपाईँहरूको त्यहाँ त्यो 4 प्रदेशको जसमा मधेस पनि छ, 4 प्रदेशको चुनाव 1 महिनापछि ज्येष्ठ 31 गते गर्ने र यही बिच माहौल बनाउने वातावरण बनाउने खोइ त हाम्रै लागि चाहिँ वैशाख 31 प्रथम चरणको चुनाव चाहिँ 4 प्रदेश दोस्रो चरणमा सारियो खोइ त परिस्थिति बनाएको खोइ 1 इन्ची टस्तेमस केही पनि भएन। अनि त्यस नभएपछि फेरि त्यसको विरोध भयो ज्येष्ठ 31 गतेको, ए खोइ त सरकारले त केही पनि गर्न खालि टाइम मात्रै बढायो, फेरि गर्नु पऱ्यो नि त, हुँदैन यो चुनाव भनेर हामीले भन्दाखेरि फेरि त्यो त्यहाँ सारेर चाहिँ के अरे अहिले 7/14 गते पुर्याएको छ। त यो त मधेसलाई चुनावमा सहभागी गराउनलाई पटक पटक म्याद सरकारले नै बढाएको, तर सहभागी गराउने वातावरण जुन बनाउनु पर्ने त्यो बनाएन। अब यो अहिले पनि यही अवस्था हो, त्यसैले हामीले के भन्यो भने चुनावको मिति सार्ने हाम्रो माग होइन, मिति तिमी सार त हामीले भने होइन, हामीले के भन्यो भने हाम्रा सवालहरूलाई सम्बोधन गरेर अनि चुनाव गराउँ। अब समय छैन भने कति समय चाहिन्छ त्यति मिति तिमीहरू म्यानेज गर, त्यति मितिहरू तिमीहरू त्यति समय एडजस्ट गर र यो कुराहरू सम्बोधन गरेर सरकारले गर्नुपर्ने कामहरू सम्बोधन गरेर अनि चुनावमा जाउँ भन्नु भने अहिले पनि हामी त्यही भनिरहेको हो। त्यसैले सरकार चाहिँ अब देउपा सरकारको यही जिम्मेवारी, प्रचण्डको पनि जिम्मेवारी थियो, देउपाको पनि जिम्मेवारी हो, त जिम्मेवारी त मन गर्नु, जिम्मेवारी मन भनेको मतलब के गोली चलाएर चुनाव गराउने, मान्छेलाई हत्या गरेर चुनाव गराउने, अनि त्यो चुनावको के अर्थ हुन्छ? जुन चुनाव मान्छे गोली खाएर अनि जनता त्यही जनता के अरे सहभागिता भएको चुनाव गराउने, जनताले गोली मार्ने, आन्दोलन कहिले गोली ठोकेर चुनाव गराउने, त्यो हुँदैन। हेर्नुहोस् त्यसो पनि अहिले देउपाजी प्रधानमन्त्री हुनुहुन्छ, देउपाजीलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँको यो लोकप्रिय तपाईँको रातो पार्टीको माध्यमबाट देउपाजी पहिलोचोटि प्रधानमन्त्री हुनुभयो त 52-53 सालमा र त्यति बेला देउपाजीले एउटा ठुलो भुल गरिहाल्नु भयो र त्यो भुल देउपाजीको भुलले प्राइम मिनिस्टरको भुलले मुलुक एकदम चपेटमा परेको थियो। 10-12 वर्षसम्म के भन्छ यो लडाइँमा लडाइँ झगडा द्वन्द्व जनयुद्ध भन्छ माओवादीको त्यो 40 सूत्रीय माग लिएर आएको थियो अनि देउपाजी अहङ्कारमा चुर नेपाली कङ्ग्रेसको सभापति के अरे प्रधानमन्त्री अहङ्कारमा चुर यसको पनि सुन्ने हो र के हो औकात छ के गर्न सक्छ यसले गर्न के सक्छ रद्दीको टोकरीमा उसको 40 सूत्रीय हालिदियो के गर्ला भर्यो अगाडि भयो अनि भयो के त द्वन्द्व भयो नि त 10-12 वर्ष चल्यो 20,000 नेपाली नागरिक सिधा साधा नेपाली जसको केही दोषै थिएन उसले जान गुमाउनु पर्यो त्यहाँ जो सरकारी सेवामा रहेका त प्रहरी प्रशासन होस् चाहे नेपाली नागरिक होस् एउटा गल्तीले अरे राजनीतिमा त कुरा आएपछि त कुरा गर्नुपर्छ नि पेलेर जान्नु हो त पेलेर गएको नि त अनि अहिले पनि त्यही गल्ती गर्ने अनि कुन अहिले त्यो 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 12-20,000 मान्छे मात्रै मरेन देशै देशको अर्थव्यवस्था नै के ध्वस्त भयो सारा चाहिँ संरचना नै ध्वस्त भयो अनि यी कुराहरू कसरी बिर्सिहाल्छ हो
यो त अनुभव प्राप्त प्रधानमन्त्री भयो नि त, त्यसबाट पाठ सिक्नु पर्दैन? अहिले तेस्रो कि चौधौँचोटि प्रधानमन्त्री भइसक्यो, अहिले आएर त मधेसको त्यत्रो सवाल त्यति संविधान भन्नेदेखि नै उठिरहेको छ, सारा दुनियाँले थाहा छ। त्यो आन्दोलनलाई जुन एउटा ऐतिहासिक आन्दोलन भएको थियो, कठोर आन्दोलन भएको थियो, बन्द हडताल चक्काजामदेखि नाकाबन्दीसम्मको काम चाहिँ भयो, यस्तो जनतालाई पीडा हुने त्यस्तो आन्दोलन जनताले गरे त यो त्यस्तो आन्दोलन फेरि दर्जनौँ मान्छे सैकडौँ मान्छे मरे यो अधिकारको लागि, अर्बौँको नोक्सान भएको छ। त्यो आन्दोलनले दुनियाँको अन्तर्राष्ट्रिय मान्यता पाएको छ, त्यो आन्दोलनले जनताले अधिकार पाउनुपर्छ, यो संविधान त्रुटिपूर्ण हो सच्याउनुपर्छ दुनियाँले भनेको छ। राज त्यही संविधानलाई कान गराउन नाउँमा चुनाव गराउने अनि फेरि आज चाहिँ अहङ्कारमा चुर भएर 22 वर्ष पहिले गरेको गल्ती फेरि आज दोहोऱ्याउने अनि त्यो मधेसलाई भर्कालो पठाउने, त्यो जुन आगोमा दन्किरहेको छ त मधेसमा, त्यसमा घिउ थप्ने अनि मुलुकलाई कहाँ पुर्याउनु खोजायो। त्यसैले यो चाहिँ यस्तो अपराध देश र जनतासँग गर्नुहुन्न कुनै पनि सरकारले, यो अपराध हो के जनताप्रति। तपाईँहरूले 23 गते भोट हाल्नुभयो शेरबहादुर देवललाई, हो भोट हाल्नुभयो, प्रधानमन्त्री बनाउनु भयो, 28 गते आम हडतालको घोषणा गर्नुभयो। मैले एउटा तपाईँलाई उदाहरण दिन खोजेको, पछिल्लो 10 वर्षमा 10 वटा सरकार परिवर्तन भए गिरिजाबाबुदेखि शेरबहादुरसम्म आउँदाखेरि, तपाईँहरूका माग जहाँको त्यहीँ छन्। 10 वर्षसम्म वेट गरेपछि ल त अब मैले चाहिँ यो चुनाव गरेपछि संशोधन गरिदिन्छु ढुक्क हुनुहोस् भनेर शेरबहादुरले आश्वस्त गराउन खोज्दा, आफैले भोट हालेर बनाएको प्रधानमन्त्रीलाई चाहिँ एक हप्ताको पनि समय नदिइकन यसरी धम्की दिँदाखेरि उहाँमाथि पनि त अन्याय भयो भन्ने एक खालको रिडिङ होला नि। फेरि यस्ता कुरा तर्कहरू यो यस्तो तर्क त गर्नै मिलेन नि। पहिलो कुरा त के भने, यो आवाज यो कुरा अहिले शेरबहादुरको अगाडि मात्र राखेको होइन कि अब प्रधानमन्त्री बन्यो र उहाँलाई समस्या राख्यो, त्यो उहाँलाई सत्ता हस्तान्तरण भयो, समस्या पनि हस्तान्तरण भएको छ के, र यो प्रचण्डजीले होइन, उहाँको त सुशील कोइरालाबाट सुरु भएको, उहाँको कार्यकालमा संविधान बनाएको थियो, अझ गिरिजाप्रसाद कोइरालाबाट बनाऊ 10 वर्ष पहिले 64 साल भनेको ठ्याक्कै 10 वर्ष पछाडि होइन, 10 वर्षपछि 10 वर्षभन्दा 10 वर्षदेखि त्यो समस्याहरू हस्तान्तरण हुँदै आएको छ के, र विभिन्न कालखण्डमा केही कुरा अगाडि बढ्यो केही कुरा बढेन, कुराहरू त केही न केही त अगाडि पनि बढ्यो नि त, केही कुरा बढेन केही कुरा प्रतिगमनतर्फ गयो पछाडि नै धकेलियो। त्यसैले देउपाजीले बाँकी काम गर्छु भन्यो, त्यही 3 सूत्री सम्झौता यी गठबन्धनले गरायो नि प्रचण्डजीले काङ्ग्रेस र माओवादी र मधेसी मोर्चा भनौँ न, त्यति बेला हामीले सही गरे होइन के अरे प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि यी गठबन्धनले गराएको थियो नि त, केही काम गऱ्यो, काम त केही गरेको नि त, शहीद घोषणा लगायत केही काम गऱ्यो, केही काम बाटैमा अड्किरहेको छ, प्रचण्डजी सुरु गरेका काम बाटोमा अड्किरहेको छ। अब देउपाजी बन्ने बेलामा के भन्नु भने, होइन बाँकी काम हामी गर्छौँ, यही गठबन्धनले सुरु गरे हो, बाँकी काम पनि हामी गर्छौँ, मलाई समर्थन गरिदिनु पऱ्यो, मलाई सहयोग गर्नु पऱ्यो भन्ने उहाँले भनेपछि हामीले उहाँलाई समर्थन त्यो 3 बुँदेलाई कारण कन्टिन्यू उहाँले राखेपछि प्रतिबद्धता जनाएपछि हामीले समर्थन गरिदियौँ, त हामी के अपराध गऱ्यौँ, हामी के गल्ती गऱ्यौँ, विश्वास गऱ्यौँ नि त, उहाँलाई पनि घेराबन्दीमा राखेर ल अब समर्थन नगरेको भए म त जिम्मेवार छैन भन्न उहाँले मिल्थ्यो नि त, होइन पहिले त्यो 3 बुँदे गरेको प्रचण्डजीले मलाई मतलब छैन, जति गऱ्यो गऱ्यो बाँकी मलाई मतलब छैन भन्न सक्थ्यो, त्यो भन्न नसकोस् भनेर उहाँले पनि माग्नुभयो, बाँकी काम गर्छु भने भन्नुभयो, हामी पनि समर्थन गऱ्यौँ। तर अब त्यो गरिसकेपछि 2 गते नोमिनेसन त हो, अब 2 गते नोमिनेसनभन्दा पहिले त्यो त कामहरू त गर्नु पऱ्यो नि, बाँकी कामहरू त गर्नु पऱ्यो नि, त्यो देउपाजीको जिम्मेवारी होइन। त्यसैले कुनै नयाँ देउपाजी यो नयाँ कुरा देउपाजीको टाउकोमा हामी राखिदिएको होइन, देउपाजीले सबै कुरा थाहा छ किनभने त्यही गठबन्धनमा हुनुहुन्थ्यो, सही मिटिङमा बस्नुहुन्थ्यो, के कुरा भएको छ, के कुरा गर्न बाँकी छ, कसरी गर्ने हो सबै कुरा थाहा छ। जस्तो कि एउटा के सामान्य हिसाब, 388 मत पाउनु भएको छ देउबाजीले यसपालि, मतलब 2/3 लागि अझै अङ्क पुगेको छैन, सत्तारूढ दलले अहिले चाहँदा चाहँदै पनि 2/3 बहुमत पुग्ने र संविधान संशोधन हुने परिस्थिति छैन, यस्तो अवस्थामा अब उनीहरूले चाहिँ 2/3 पुऱ्याएर सबै चाहिँ गर्न नसक्ने सुनिश्चित भएको बेलामा एक खालको सुविधा दिएर चुनावपछि गरौँ भनेको कुराले त उपयोग गर्न सकिँदैन नि। के छ भने
त्यो प्रधानमन्त्री बन्नलाई 388 पुर्याउने, प्रधानमन्त्री कुर्सी पाउनलाई जोड जाड गरेर 388 पुर्याएको होइन। त्यति त हाम्रो गठबन्धनमा त भोट थिएन, तर 388 पुग्यो नि त जोड जाड गरेर कुर्सीको लागि 388 पुर्याउने। अनि जनताको लागि, जनताको माग सम्बोधन गराउनलाई संविधान संशोधनको लागि 10 भोट चाहिँ पुर्याउन नसक्ने, पुर्याउनु पऱ्यो नि त 388 पुगिसक्यो, अझ 2-4 भोट हाम्रै अनुपस्थित भएर नपर्याओ, 2-4 भोट त घटिरहेको हो, त गर्नु परेन, इमान्दारीसँग प्रयास गर्नु परेन। इमान्दारीसँग प्रयास गर्यो भने त नहुने त कुरै छैन, गर्नु पऱ्यो नि त, नियतमा समस्या हामीलाई त्यही लागिरहेछ। प्रयास गर्यो भने नहुने, 388 पुगिसकेको 10 म्यानेज गर्नुपऱ्यो, 10 2-4 हाम्रै छुटपुट भोट हो के, र 2-4 भोट पुर्याउनु पर्ने हो, 5 त गर्न सक्छ, भिड्नु पऱ्यो, गर्नु पऱ्यो, पहिलो काम त्यो। अर्को त्योभन्दा पनि यो संविधान ज जसले बनायो त्रुटिपूर्ण, यो काङ्ग्रेस माओवादीको मात्रै काम होइन के, त्यो एमालेको पनि जिम्मेवारी हो। जो एमाले भन्छ भोलि गर्छु, चुनावपछि गर्छु, त चुनावपछि गर्नेले चुनाव अगाडि किन गर्न सक्दैन, यसको मतलब बेइमानी हो के। त्यसैले एमालेलाई पनि हामी भन्छौँ, तिमी त्रुटिपूर्ण संविधान बनाउनु त तिमी पनि हो, काङ्ग्रेस माओवादी मात्रै होइन तिमी पनि हो। अब तिनटी मिलेर अपराध गर्यो, जनताको अधिकारमाथि डकैती गर्यो, मधेसी दलित जनजाति मुस्लिम थारू हिमाल पार तराईमा शोषण उपयोग परेको जनतालाई न्याय दिएन तिमीले। अब तिनीहरूलाई त बैमानी गर्ने बेलामा तिनटी मिलेर बैमानी गरि नै हाल्यो। अब त्यो तिनवटा बैमानमध्ये 2 बैमान चाहिँ सुध्रिनु खोजिरहेको छ, त्यो चाहिँ आफू चाहिँ संशोधन सुधार गर्छु भन्यो भने चाहिँ काङ्ग्रेस र माओवादीले अब यसमा सुधार गर्छु, गल्ती भएको छ सुधार गर्छु, जनतालाई अधिकार दिन्छु भनेर भनिरहेको छ। अनि तिमी चाहिँ नसुध्रिने, त एमाले नसुध्रिने, खालि गल्ती मात्रै गर्ने, अपराध मात्रै गर्ने, खोस्ने मात्रै। त्यसैले त्यो एमालेको पनि त्यतिकै दायित्व, तिन टिम मिलेर त्यसलाई सुधार्नुपर्छ, त्यो एमालेको पनि दायित्व। अब देउपाजी त अर्नु पऱ्यो नि, भन्नु परेन एमालेलाई, ए हामी मिलेर बनाएको संविधान वास्तवमा कारण गराउने हो भने र चुनाव त्यसको लागि चुनाव गराउने हो भने यो त न्यूनतम समझदारी के अरे संशोधनका सवालहरू परिमार्जन भएको छ, यसमा सहयोग गर्नु पऱ्यो नि, गाउनु पऱ्यो नि चुनाव चाहेको भने, र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जोगाउने हो भने मधेसलाई पनि सँगै साथ लिएर जानुपर्छ। नलिएर के अरे नलिकन सुख छैन, त्यसैले तपाईँ यो गर्नुपर्छ, यो गर्नुपर्छ। यो चाहिँ हामी तिनटै मिलेर बनाएको थियौँ, 2 हामी सहमत भए तिमी सहमत किन नहुने, हुनु पऱ्यो सहमत भनेर त एमाले पनि भन्नु पऱ्यो नि र ल्याउनु पऱ्यो नि लाइनमा, ल्याएर नि त्यो संशोधन गराउनु परेन। यो दोस्रो चरणको चुनाव, दोस्रो संविधान सभाको चुनावपछि मधेस काठमाडौँ तपाईँहरूको आवाज जावत बाक्लो भयो, कहिले मधेसमा सङ्घर्ष, कहिले काठमाडौँमा वार्ता हो। अब फेरि आन्दोलनको कुरा गरिरहनु भएको छ, फेरि एक खालको सोसियल मिडिया र मधेसमा बुद्धिजीवी अथवा त्यहाँको केही राजनीतिक तलका कार्यकर्ताहरू बिच एउटा बहस हुने गरेको छ। हाम्रा नेताहरू चाहिँ प्रधानमन्त्री चुन्ने बेलामा चाहिँ भोट हाल्न जान्छन्, जनताले भोट हाल्ने बेलामा चाहिँ कि त आफू पनि यो संसदबाट राजीनामा दिएर एक खालको कठोर सङ्घर्षका लागि, आन्दोलनका लागि आउनु पऱ्यो, नत्र भने भोट हाल्न जनताले दिँदाखेरि के बिग्रिन्छ भन्ने खालको मनोविज्ञान पनि छ नि। अब के छ भने, यो चुनाव संसदको चुनाव होइन कि होइन, मतैबाट फर्साउनु पर्छ। यो चाहिँ योभन्दा पहिले 88% मत काङ्ग्रेस एमाले माओवादीले ठगिहाल्यो, अब यो पालि सुध्रिन्छ, जनताले भनेको पनि छ, हामी सुधार्छौँ भनेर भनेको छ, तिमीहरू एक भएर आइज, यो 7 पार्टी नराख, 7 पार्टी मिलिहाल, मोर्चामा नबस, 7 झन्डा नराख, 7 चिन्ह नराख, तिमीहरू एक भएर आऊ, हामी एक हुन्छौँ, मधेसी जनताले भनेको छ त के। अनि त्यो भनाइ आधारमा हामी एक पनि भयौँ, एउटा त भागिहाल्यो, एकता विरोधी भइहाल्यो, मधेसी एकता विरोधी भएर कहाँ कहाँ घुमिरहेछ होइन, अरूसँग कोहीसँग गठबन्धन एकता गरिरहेछ, आन्दोलन छोडेर जनता के भन्छ भने चुनावको कुरा गरिरहेको छ। त मुखिया र मेयरको लागि त चुनाव भएको थियो, के अरे आन्दोलन भएको थिएन नि, जो शहादत भयो मोर्चाको आह्वानमा, त्यसमा त्यो सातो पार्टी पनि थियो के, पुरानो नेपाल, अनि शहादत भयो, दर्जनौ मान्छे मारियो, त मुखिया र मेयरको लागि हो र, त संविधानको लागि, संशोधनको लागि, अधिकारको लागि न हो,
तर आज उहाँले छोडेर जा गइहाल्नुभयो, न एकता मधेसी एकतामा साथ दिनुभयो, न जनताको अधिकारको लडाइँमा साथ दिनुभयो, त त्यो बाटो छोडेर जानुभयो, त्यो जनता हिसाब किताब गर्दैछ। मैले भन्न खोजेको भने यो निर्वाचन भनेको संसदको निर्वाचन होइन, यो निर्वाचन भनेको गाउँको निर्वाचन हो। गाउँको निर्वाचनमा भाग लिएर संसदको स्वरूप फेरिँदैन, जहाँ संशोधनको कुरा गर्नुपर्नेछ यो गाउँको चुनाव हो। गाउँको चुनाव भनेको यो संविधान कारण गराउनलाई यो चुनावहरू गराउने कुरा गरिँदैछ। यो संविधान कारणमा कसरी हामी सहमत हुन्छौँ, जबसम्म त्यो संविधानमा जुन देखिएको त्रुटि हो त्यो न्यूनतम रूपमा पनि, न्यूनतम भने के न्यूनतम जुन परिमार्जन हो त्यो न्यूनतम हो, न्यूनतम रूपमा पनि के अरे सुधार गरिदिएन भने कुन मुखले जनतामा जाने हो? त्यसैले त्यहाँ एउटा समस्या छ, पहिलो कुरा। दोस्रो कुरा, विश्वासको पनि सङ्कट छ। अरे यो सरकारले आफूले गर्नुपर्ने काम पनि गरिदिएन, ल सरकारले गर्नुपर्ने सबै काम गर्यो है, माग जनताको माग आन्दोलनकारीको माग सबै पुरा गर्यो, अब यो संविधान संशोधन दुई आइपुगिरहेको छैन, अब यो हामी गर्छौँ, एमाले पनि भनिरहेछ हामी गर्छौँ, यो आगामीको चुनाव जुन छ नि के भन्छ भने संसदीय चुनाव विधानसभाको चुनाव त्योभन्दा पहिले यो सीमाङ्कन लगायतका जति झगडाहरू छ यो सबै एकैचोटि हामी संशोधन गरेर सल्टेर मात्रै चुनावमा जान्छौँ भनेर त्यति बेला एउटा विश्वास दिलाउने वातावरण बनाउन पनि सकिन्थ्यो, नसकिने होइन। तर सरकारले गर्नुपर्ने काम गर्नुपर्छ कि पर्दैन? आन्दोलनको ताका जल जो जो के भन्छ नि आन्दोलनका जुन मुद्दा लगाइयो, आन्दोलनकारीमाथि मुद्दा लगाइएको छ, त्यो मुद्दा फिर्ता लिने कि नलिने? ती जनतालाई स्याकेर जनतालाई गोली ठोकेर मारेको छ त्यसलाई मुद्दा लाउने तिमी? त्यो गोली चलाउनेलाई कसरी मुद्दा हालियो? अरे जो मारेको छ पुलिस मऱ्यो अरे, त्यहाँ टिकापुर घटनामा पनि हामी आन्दोलनकारीले फसाइयो नि त, त्यो त आन्दोलनमा त त्यो निहत्ता जनतालाई पुलिसले पनि गोली हारेर मार्दो रहेछ क्या, र आन्दोलनमा दुर्भाग्यपूर्ण हिसाबले त्यहाँ त्यो पनि घटना भयो, केही पुलिस पनि मऱ्यो, त कुन पुलिसमाथि मुद्दा चलेको छ? अनि त्यो आन्दोलनकारी त्यो नेताहरू जो छँदैन त्यहाँ सारा नेतालाई, थरुवरका नेता त्यो लक्ष्मण थारूदेखि लिएर रेशम चौधरीसम्म सबलाई मुद्दा हालिदिया छ, जेलमा छ, कोही निर्वासन जीवन बिताइरहेको छ, अनि चुनाव कसरी हुन्छ? त मुद्दा फिर्ता ल्याउँ न, मेचीदेखि महाकालीसम्म सैकडौँ आन्दोलनकारीमाथि मुद्दा लागेको छ, त मुद्दा फिर्ता यो सरकारले गर्ने काम हो के? सरकारले गर्नुपर्ने काम पनि नगर्ने अनि चुनावको कुरा गर्ने? जुन गोली चलाएर अपाङ्ग बनाइदियो आन्दोलनकारीलाई, हाम्रा साथीहरूलाई अपाङ्ग छ के, उसको जीवन बसर कसरी चल्छ, अन्धा भइसक्यो, हात टुटिन्छ, हात काटिसक्यो, के त्यो अपाङ्ग छ सैकडौँ मान्छे आन्दोलनकारी, उसलाई उसको बालबच्चाले के खाने जीवन बसर गर्ने? यो सरकारले निर्णय गरेर हुन्छ, त्यो किन गरिरहेको छैन? त्यति मात्रै होइन, शहीद अहिले पनि शहीद घोषणा गर्न बाँकी, जो शहीद परिवारले अहिले पनि क्षतिपूर्ति पाउन बाँकी छ। त्यति मात्रै होइन, जुन तहको जुन जसको चुनाव गराउनु खोजे गाउँपालिका नगरपालिका त्यही त्रुटिपूर्ण हो, त्यो सरकारले गर्ने काम हो नि त, त्रुटिपूर्ण जनसङ्ख्याको आधारमा गर्छु भनेर बनाउनु पर्ने हो, समझदारी पनि भएको हो। मधेसको जनसङ्ख्या 52%भन्दा बढी भइसक्यो, अहिले यो गाउँपालिका नगरपालिका बनाउँदाखेरि अधि 34% कति पर्सेन्ट छ त्यहाँ, अनि अरे यो त जनप्रतिनिधि प्रतिनिधित्वको अवसरबाट वञ्चित गराइयो नि त, 33% गाउँपालिका नगरपालिका चाहियो नि मधेसलाई, अवसर पनि गुम्यो, विकास पनि गुम्यो, अनि नयाँ ढङ्गबाट अत्याचार गर्न खोज्ने, विभेद गर्न खोज्ने, कसरी त्यो गाउँपालिका नगरपालिकाको चुनाव त्यो आधारमा जुन संरचना बनाइएको जो जनसङ्ख्याको आधारमा छैन कसरी मान्ने हो? गर्नु पर्दैन। अनि हामी भिड्दाखेरि भन्छ कहिले 25 बनाउँछ, कहिले कुदकात गरेर 22 बनाउँछ, त्यसमा पनि अदालत फेरि मुद्दा हाल्छ, अनि मुद्दाले फेरि रोका गर्छ, अनि मान्छ अदालतले मान्दैन, अरे मान्दैन तिमी सबै हो। आन्दोलनको कुरा गरिहाल्नु भयो, एकचोटि तपाईँले 50 लाखको अफर ल्याएर ठुलो एन्ट्री गर्थ्यौँ, सरकारले गर्ने काम पनि गरिरहेको छैन के? सरकारले आन्दोलनकारीहरूको माग पुरा गरेर ल यो संविधान संशोधनको बारेमा यसरी दृष्टिकोण अपनाउने हो, विश्वासको वातावरण बनाउन सकेन कि सरकारले? पेलेर जान्छु भनेर पेलेर त हुँदैन के, आजको जमानामा पेलेर मान्छ त्यो त यस्ता। यहाँले आन्दोलनको कुरा गरिहाल्नुभयो, यो तराई मधेसमा धेरै जनता पनि मर्नुभयो, 50 लाखको अफर गरेर तपाईँले मैले गल्ती गरेँ भन्ने लाग्छ कि लाग्दैन? कहाँ अफर गरेको? अब के गर्छ भने आन्दोलनको बेलामा जनआन्दोलन भएको थियो नि, म त्यति बेला गिरिबाबु
चारवटा पार्टीदेखि सुरु भएको सात आठवटा पार्टीसम्म पुगेको थियो, त्यो प्रत्येकमा म थिएँ। आधी प्रतिगमन सच्यो भनेर हामी भागे थिएन कि, सद्भावना पार्टी त्यति बेला आन्दोलनमा थियो। त्यति बेला गिरिजाबाबुले ल आन्दोलनलाई यो उचाइमा पुर्याउनु पर्यो, आन्दोलन त अब गर्ने हो, जनता पनि अब यो शासन प्रशासनले मार्छ, हामीले त मार्छ, जनतालाई त मार्छ, गोली ठोक्छ। अब त्यो गोली जो जनता हाम्रो शहादत दिन्छ त्यसलाई आन्दोलनपछि त्यसलाई हाम्रो सरकारले 10 लाखसम्मको त्यो परिवारलाई हामी सहयोग गर्छौँ भनेर घोषणा गरिएको थियो के गिरिजाबाबुले। त्यति बेला हामीले सही मिलेर गरेका थियौँ, गिरिजाबाबु नेता हुनुहुन्थ्यो। अनि त्यति बेला त्यो 10 लाख भन्दाखेरि त ठिक थियो। अनि अहिले आएर त मधेस आन्दोलनमा हामीले के भन्यो भने ल प्रान्तको लडाइँ भइरहेछ, हाम्रो अधिकारको लडाइँ भइरहेछ, अब यो प्रान्त जब पाउँछ नि, अब प्रान्तीय सरकार जब बन्छ त्यो प्रान्तीय सरकारको पहिलो जिम्मेवारी हुन्छ यो प्रान्तको लागि जो शहादत दिएको हुन्छ उसको परिवारलाई हामीले सहयोग गर्नुपर्छ। त्यो प्रान्तीय सरकारले त्यति बेला 50 लाख रुपियाँ सहयोग गर्नुपर्छ भने मनाएको थिएँ। तर रकम फरक भयो, 10 लाखको सट्टा 50 लाख भनियो, अनि अपराध भयो। त्यसैले यी वाह्यात र फाल्तु कुरा मिडियाले त्यति बेला उठाएन, ठिकै थियो। अहिले चाहिँ मधेसीले भन्दाखेरि मधेसको लडाइँको लागि त्यो सम्मान गरिने कुरा भन्दाखेरि यो मधेसीहरूले 50 लाखको लोभ लालच दिएर मान्छे मार्न लायो भनेर भन्ने। त्यति बेला त्यो आन्दोलनमा त्यो काङ्ग्रेस एमाले माओवादी समेत रहेको आन्दोलनमा त गिरिजाबाबुले आह्वान गरेर 10 लाख रुपियाँ हामी त्यति बेला पनि 24 जना सहित भएको थियो, 10 लाख रुपियाँ हामी त्यस बेला पनि दिएका थियौँ के, त्यो सरकारले त्यति बेला दिएको थियो। त्यसैले यी कुरा कसरी उठ्छ, किन उठ्छ हो, यति हदसम्म गिरिसक्यो। त्यही कुरा त्यो कालखण्डमा ठिक, त्यही कुरा यो कालखण्डमा भेटिक, यो कसरी हुन्छ? रमाइलो कुरा गर्नुभयो। अब एउटा कुरा मैले जान्न खोजेको यहाँसित, काङ्ग्रेस एमाले र माओवादीको तराई मधेसमा सङ्गठन छ हो, उपेन्द्र यादवजीको र विजय गजदारको पनि सङ्गठन छ। अब उहाँहरू सबै चुनाव लड्छु भन्नुहुन्छ मधेसमा, तपाईँ चाहिँ चुनाव भाँड्छु भन्नुहुन्छ। अब उहाँहरूका मतदाता उहाँहरूको उम्मेदवारलाई चाहिँ चुनावमा भोट हाल्न दिने, उम्मेदवारी दर्ता गर्न दिने कि खुट्टा भाँच्ने, अब चाहिँ के हुन्छ? अब त्यो भोटै कुरा भने म आफै भने 88% भोट काङ्ग्रेस एमाले माओवादीले यही विगतको संविधानसँग पाएको भोट त पाएको नि त कुन आधारमा पाएँ त मैले अघि व्याख्या गरेँ। त्यो जनताले विश्वास दिलाएर भोट लिएको दिएको, मधेसको जनता उदार पनि हो विश्वास पनि गर्छ। त्यसैले मधेसबाट कुनै पनि पहाडिया काङ्ग्रेस एमाले माओवादी जगाएर फटाक जितिहाल्छ, जनताले भरोसा गरी दिन्छ, पार्टीले दिन्छ। आजसम्म ती काङ्ग्रेस एमाले माओवादीबाट कुनै पनि मधेसीलाई त्यो आफ्नै पार्टीको कुनै मधेसी नेतालाई पहाडको कुनै ठाउँबाट जिताएर पठाएको छ, भोट दिएको छ? त्यसले मधेसको जनता त दिन्छ, दिन जानेछ, ऊ इमान्दार पनि छ, सिधा पनि छ, दिन्छ पनि, दिएको छ, विश्वास दिलायो, गिरिजाबाबुले सही गरेको छ, माधव र पञ्चसँगै बसेको छ। अनि काङ्ग्रेस एमाले माओवादीले भोट दिनु के फरक पर्छ, किनभने गर्छु भने भनेको छ संविधान, त्यो आधारमा दियो र सङ्गठन पनि छ थियो भनौँ नि। तर बैमानी धोखाधडी भएपछि परिवर्तन हुन्छ के, आज त्यो काङ्ग्रेस एमाले माओवादीको जुन अवस्था यही अवस्था रह्यो भने त्यो अवस्था नरहन सक्छ। सारा नेपाली पञ्चै थियो, कहाँ गयो त्यो सब भयो नि त, काङ्ग्रेस एमाले भयो, पञ्चहरू सब जनता कसैको गुलाम हो र? काङ्ग्रेस एमाले माओवादी छ भने त्यो बैमानी गऱ्यो भने त्यो छोडेर आइहाल्छ नि, पहिलो कुरा। दोस्रो कुरा, उपेन्द्रजीको कुरा गर्नुभयो, विजयजीको कुरा गर्नु, विजयजी त पहिले नै अलिकति अप्ठ्यारो काम गरेर उहाँले अप्ठ्यारो पहिले नै भइसकेको थियो, 16 बुँदेमा सही गर्दाखेरि नै विजयजीलाई अप्ठ्यारो भइसकेको थियो। मधेसमा त उहाँको नाउँ पनि अब के भन्छ मान्छेले। त्यसपछि उपेन्द्रजीको कुरा, उपेन्द्रजीको त कस्तो अवस्था, यो चाहिँ एकता मधेसी जनताले एकता माग्यो, 7 पार्टी एक हो, 6 पार्टी एक भयो, उहाँ एकतामा पनि सामेल हुनु भएन, मधेसलाई कमजोर गर्ने काम गर्नुभयो, मधेसी जनता रिसायो। अर्को लडाइँ आन्दोलन भइरहेको थियो, 5 दर्जन मान्छेलाई साहस गराइदियो र त्यो आन्दोलन छोडेर चाहिँ चुनावमा गइदियो, मुखिया र मेयरको लालचमा गइहाल्नुभयो, त्यो त्यसको लागि साहस दिएको थिएन जनता, अहिले पनि झन् रिसायो त्यो फोरमबाट। त जनता त थियो, त 53 सिट दिएको थियो नि त पहिलो चुनावमा, अनि 53 झरेर 2 सिट के भन्छ निर्वाचित 32 2 झरेको होइन, त जनता कसरी गुलाम हुन्छ त? त्यसैले अहिले
अहिले त्यही जनता हिजो सर्लाहीमा उहाँ जानुभएको थियो, सर्लाहीमा गाउँ गाउँमा स्वयस्फूर्त, फेरि कसैको त्यहाँ राजेन्द्र महतो, मोहन ठाकुर, महेन्द्र यादव राज्यपालका नेताहरूको जिल्ला भएकोले उहाँहरूले हामीलाई थाहा पनि छैन वास्तवमा, मलाई त बेलुकी थाहा भयो उपेनजी जानुभयो सर्लाही, त्यो बिहानैदेखि उपेनजी जाँदाखेरि किनभने सँगै लडाएको थियो नि त उपेनजी, सँगै गोली खुवाएको नि त, उपेनजीको आह्वान पनि गोली खाए त मान्छेले, अनि अब छोडेर गइदिँदाखेरि त गाउँमा त उहाँ जाँदाखेरि मान्छेले आक्रोश भइहाल्यो, गाउँ गाउँमा सो त आक्रोश भयो, टायर बाल्न सुरु गरे, ल यसलाई गाली गर्ने भनेर कालो झन्डा देखाउँछ, गाली गर्छ, ए तिमी किन यस्तो गर्यो, धोका किन दिएको, त्यस्तो भयो। जो मान्छे हिजो फुलकामाला लाउने गाएपछि हजारौँ हजार मान्छे सडकमा आउने स्वागत गर्ने, त्यही जनता हो फेरि, त्यही जनता चाहिँ के माला लिएर अनि के झन्डा लिएर त्यो हिजो सर्लाहीमा देखाए, त्यो क्रम अन्य जिल्लामा पनि यस्तै हुने हो। त्यसैले जनता कसैको हुँदैन, त्यो याद गर्नुहोस् है, जनतालाई धोका पायो भने जनता आफ्नो करेक्सन पनि गर्छ, ठाउँमा पनि आउँछ। यहाँले व्याख्या गरेको कुरा त अलिक सैद्धान्तिक कुरा भयो, मैले जान्न खोजेको भोट हाल्न म जान चाहेँ भने भोट हाल्न पाउने कि नपाउने भन्ने कुरा भयो नि त मधेसको हकमा, तपाईँहरूको आन्दोलनले के माग गर्छ, के भन्छ, भोट हाल्न जान पाइन्न भन्छ कि उम्मेदवार हुन पाइन्न भन्छ कि ल तिमी गरी खाऊ भनेर छोड्न मिल्ने हो कि, आन्दोलनले भन्छ के भन्न खोजेको? होइन, हामी यो सहयोग गर्ने हो, अवज्ञा गर्ने हो, विरोध गर्ने हो, होइन, अब त्यसको बावजुद पनि कोही जान्छ, कोही कोही हाल्न जान्छ भने त हाल्न जान्छ, त हाल्न जान्छ भने हाल्न जान्छ, के भयो र, हामी त विरोध गर्ने हो र मलाई लाग्छ त्यो चाहिँ जनताको सहभागिता घट्छ, कम हुन्छ। अब मधेस विरोधीहरू पनि नभएको होइन, मधेसमै छ नि त, मधेस विरोधी पद लोलुप मान्छेको कमी थोरै छ। मलाई भन्नुहोस् त हो, यो संविधान कसरी बन्यो? यो त त्यही वचन दिने त्यही मधेसीहरू होइन त मधेसमा, काङ्ग्रेस एमाले माओवादीका मधेसीहरू जो गएर, म त तिम्रै सन्तान त मधेसी त हो, काङ्ग्रेस भयो त के भोलि, एमाले भयो त के भयो, माओवादी भयो त के भयो, म त मधेसी हो, तिम्रो लागि त काम गर्छु न गर्छु नि भनेर भने होइन, अनि जनताले पनि भरोसा गरायो नि, हाम्रै सन्तान त हो नि, काङ्ग्रेस भयो त के भयो, दिँदैऊ न, हाम्रै जात हो, हाम्रै मधेसी भनेर दिदिएको त हो नि, तर धोका खायो के, तिनीहरूले संविधानमा सही नगरेको भए संविधान बन्थ्यो, 200 बढी मधेसीहरू थियो नि त, काङ्ग्रेस एमाले माओवादी समेत लगाएर, तिनीहरू समेत सही नगरिदिएको भए त्यो संविधान थोरै बन्थ्यो, त्यो त्रुटिपूर्ण संविधान त बन्ने थिएन नि। त्यसैले सबै कालखण्डमा मिर्जाफर जयचन्दको अभाव त हुँदै हुँदैन नि त, 200 भारतमा अङ्ग्रेजले शासन गर्छ चाहिँ गर्यो, डिभाइड एन्ड रुल, त्यहाँ हाम्रो मधेसमा त्यो काङ्ग्रेस एमाले माओवादीकाले त फर्म भर्न जाँदैन, जान्छ नि, अनि उसका घर परिवार बालबच्चा मत हाल्न पनि जान्छ नि त। त्यसैले त्यो चाहिँ हुन्छ, प्रत्येक समाजमा हुन्छ, मधेसको समाजमा पनि छ, जान्छ, तर आम मधेसी जनताले के भनिरहेको छ, के गरिरहेको छ, त्यो मुख्य कुरा। आम मधेसी जनता अधिकारको लागि लडिरहेको छ, मरिरहेको छ, ऊ आफ्नो भविष्य खोजिरहेको छ यो संविधानमा, यो देश हाम्रो हो, यो मुलुक हाम्रो हो, यसमा हाम्रो स्टेक हुनुपर्छ, यो शासनमा हाम्रो सहभागिता हुनुपर्छ, हाम्रो पहिचान हुनुपर्छ, हाम्रो प्रतित्व हुनुपर्छ, हाम्रो वेशभूषाको मान्यता, हाम्रो भाषाको मान्यता, यो धोतीको पनि मान्यता हुनुपर्छ, दौरा सवाल टोपीको मान्यता पनि हो तर धोतीको पनि हुनु पऱ्यो, हाम्रो भाषाको पनि हुनु पऱ्यो भनेर अधिकारको यो समानुपातिक समावेशी शासन प्रणाली हुनु पऱ्यो। यो मुलुकमा जे जति शासन प्रशासन छ एकलौटी त हो नि, एउटा वर्ग एउटा जाति भनौँ, वर्ग पनि भने एउटा जाति, एउटा जाति जो सीमित छ उसको सङ्ख्या 10-15% कति छ, पुरै 80% कब्जा जमाएर राखेको छ, पुरै 80% पुरै हेर्नुहोस् न तपाईँ लिस्ट, पार्टीकोदेखि लिएर यी पार्टीकै हेर्नुहोस् न, काङ्ग्रेस एमाले माओवादीको पार्टीको लिस्ट, एउटा जाति कब्जा गराएको छ 60-70-80%सम्म, शासन कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबै हेर्नुहोस् न कब्जा जमाएर राखेको छ, त्यहाँ मधेसी भेट्दैन, त्यहाँ जनजाति भेट्दैन, त्यहाँ दलित भेट्दैन, मुस्लिम भेट्दैन, थारू भेट्दैन, अनि कसरी हुन्छ यो मुलुक कसरी चल्छ त? त्यसैले अरू केही कुरा भन्या होइन, बराबरको अधिकार सबै जनतालाई देऊ, सबै जनताको शासन प्रशासनमा राज्य सत्तामा समानुपातिक सहभागिताको अवसर बनाऊ, यो मुलुक सबैको हो, सबै मिलेर यो मुलुकलाई अगाडि बढाउनुपर्छ, त्यही त कुरा भन्या हो, योभन्दा अरू के भन्या, अरूको हिसाबहरूलाई खोज्ने कुरा त आउँदै आउँदैन नि, तर उसको हिसाबहरूले खोज दिनु भएन, सबैले आफ्नो आफ्नो हिस्सा पाउनुपर्छ,
त्यस्तो नयाँ नेपाल, नयाँ शासन, नयाँ संविधान, त्यसमा त्यो परिस्थिति अवस्था बनाउनु पर्यो, नियम कानुन संविधान र त्यसलाई व्यवहारमा सोही अनुसार लागू गर्नु पर्यो। हेर्नुहोस् त 378 न्यायाधीश अरे, त्यहाँ मधेसी खोज्नु भने पाउँदै पाउँदैन, जनजाति पाउँदैन, त्यो भएन नि, यो समस्या हो। आन्दोलन नापे तौलेको त नहुने होला, अवश्य पनि आन्दोलनमा उतार चढाव आउँछ। मानिलिनुहोस् आन्दोलनको दौरानमा राज्यले पनि बल प्रयोग गर्ने, तपाईँहरूले पनि अवज्ञा गर्ने, र त्यसले हुने सम्भावित क्षतिप्रति तपाईँहरू कतिको सचेत हुनुहुन्छ? हामी त शान्तिपूर्ण आन्दोलन गरेका हो, हाम्रो आन्दोलन बिल्कुल शान्तिपूर्ण, निहत्था जनता शान्तिपूर्ण आन्दोलनमा जान्छ र विगतमा देखियो यो यो निरङ्कुश निह यो संवेदनहीन सरकार निहत्था आन्दोलनकारीमाथि छातीमा गोली हानेको छ क्या, टाउकोमा, जबकि कमरमुनि गोली हाल्नु के अरे गोली चलाउनै नहुने, चलाउनु पऱ्यो भने त कमरमुनि त्यो पनि रबरको गोली चलाउनु पर्ने उनीहरूको एउटा ऊ हो, नियम कानुन के छ उनीहरूको पुलिस प्रशासन पुलिसको। तर मधेसमा त्यो हुँदैन, काठमाडौँमा बरु आन्दोलन पानीको फुहाराले कन्ट्रोल गरिन्छ क्या, त्यहाँ पनि भेदभाव, मधेसमा गोलीको फुहाराले कन्ट्रोल गर्ने, गोली पनि त्यो छातीमा र टाउकोमा हान्ने, त्यो अवस्था छ। त्यसैले आन्दोलन त शान्तिपूर्ण हाम्रो तर्फबाट नै हुन्छ। अब राज्य पक्षले दमन गर्यो भने अब कुनै सीमा हुन्छ के, अब जनताको अब धेरै दमन गर्नुभयो भने जनता एग्रेसिभ हुन् एग्रेसिभ होला, अझ आन्दोलन उत्तेजक होला, त्यो चाहिँ सरकारले संयमता जति अपनाउँछ त्यति चाहिँ आन्दोलन संयमित हुन्छ। सरकार अराजक भएर प्रस्तुत भयो भने आन्दोलन अराजकतर्फ जान्छ, आन्दोलन के भन्छ नि अब उत्तेजकतर्फ जान्छ। एउटा कुरा म तपाईँले के भन्नु भने, अहिलेको आन्दोलन, हामीले गरेको आन्दोलन संविधानको घेराभित्र हामीले गरिरहेको आन्दोलन हो, संवैधानिक अधिकारको लागि लडिरहेको हो, संविधानमा सुधारको लागि लडिरहेको हो, संवैधानिक आन्दोलन हो के, संविधानको घेराभित्रको आन्दोलन हो। हामीले डर के छ भने हाम्रो आन्दोलन कदम कदाचित असफल यदि भयो भने त्यो आन्दोलन, हाम्रो आन्दोलन त असफल भइहाल्छ, हामी त असफल भइहाल्छौँ, तर जनता कहिले पनि असफल हुँदैन के, जनता कुनै न कुनै बाटो लागिहाल्छ, त त्यो बाटो चाहिँ संविधानको घेरा बाहिरको बाटो हुनसक्छ, भित्रको घेरा भित्रको जब फेल हुन्छ असफल हुन्छ त्यो आन्दोलन संविधानको घेरा बाहिरको रूप लिन सक्छ, त्यहाँ तर्फ चाहिँ अब त्यो ठाउँ स्पेस पाएन भने बाहिर जान सक्ने सम्भावना आउन सक्छ, त्यो हामीले एउटा चिन्ता छ मधेसमा खास गरेर, र त्यो राष्ट्रलाई पनि देशलाई पनि सरकारलाई पनि चिन्ता हुनुपर्छ के, त्यो चाहिँ अब पछताए तो क्या जब चिरिया चुगेकी खेत भनेर डक्टर आफ्टर डेथ त्यो चाहिँ गर्नुहुन्न, सबैमै सचेत हुनुपर्छ। र निर्वाचनको नाउँमा देशलाई भर्खालोमा हाल्ने, निर्वाचनको नाउँमा देशलाई के अरे उसमा धकेलिदिने, के भन्छ भने आगो आगो बलिरहेको त्यसमा चाहिँ धकेलिदिने जल्नलाई, यो देश र जनताको हितमा हुँदैन। निर्वाचन त के भने हेर्नुहोस् 20 वर्ष स्थानीय तहको निर्वाचन भएन, हुनुपर्छ, भएन त यो आन्दोलन के भन्छ यो निर्वाचनलाई, यो जुन जटिल समस्याहरू छन् मधेसका समाधान गर्नलाई महिना दुई महिना पछि धकेलिदिएर पनि के फरक पर्छ, समस्या समाधान गर्नलाई त्यो निर्वाचनको तिथि त्यो पछि धकेलिदिएरै बिचमा समाधान गरेर निर्वाचन गराए भइहाल्यो नि। त्यसै पनि माघ 7/2074 यसले गराउनुपर्छ तिनटै तहको निर्वाचन, त एक चरणको निर्वाचन भइ नै सक्यो, अब अर्को चरणको निर्वाचन पनि भनौँ नि, अब चारवटा प्रदेश छ भने केही प्रदेशमा केही जिल्लामा हो केही प्रदेशमा गराउनु पनि छ दोस्रो चरण पनि, तेस्रो चरणमा जहाँ समस्या छन् मधेसमा समस्या छन् मधेसका जिल्लाहरूमा समस्या छन् आन्दोलन छन् त्यहाँ चुनाव गराउनुपर्ने मान्छेलाई गोली हान्नुपर्ने गोली ठोकेर चुनाव गराउनुपर्ने अनि त्यो चुनाव के अर्थ हुन जान्छ, फेरि गोलीले समस्याको समाधान हुँदै हुँदैन एउटा मान्छे नै मर्ने हो, फेरि शान्तिपूर्ण आन्दोलन गर्ने भन्नेमा सचेतै हुनुहुन्छ। मैले भन्न खोजेको भने त्यसैले तेस्रो चरणको आन्दोलन यो जुन समस्या समस्याग्रस्त जुन क्षेत्र हो मधेस थरुवट त्यो आन्दोलन लाई तेस्रो चरणमा लगेर यो बिचमा
अब कति दिनमा आउने, जति दिनमा यी समस्याहरू समाधान गरिहाल्छ सरकारले, जति दिन उसलाई लाग्छ यति दिनमा गरिहाल्छु, त्यति दिन के अरे यी जिल्लाहरूमा प्रान्तमा चुनावपछि भनौँ नि अब कति दिनपछि मा धकेल्ने हो र बिचमा समाधान जति दिनमा हुन्छ त्यति दिन मात्रै थपेर त्यो चाहिँ समाधानको बाटो निस्किन सक्छ। यो कन्स्ट्रक्टिभ त्यो सरकारको लागि प्रधानमन्त्रीको लागि होइन, गोरुको बाह्रै टका आफ्नो गोरुको बाह्रै टका भनेर पेलेर गराउँछु, गोली चलाएर गराउँछछु त तपाईँ गराउनु त गराउनुहुन्छ तर मुलुक कहाँ पुग्छ त्यो पनि सोचिहाल्नुहोस् पहिले नै। अहिले संवैधानिक आन्दोलनलाई असफल गराउने काम चाहिँ नगर्नुहोस्। त्यो मैले भने के यो संवैधानिक आन्दोलन हो के, यसलाई गोली ठोकेर हत्या गरिदिने यो आन्दोलनलाई र जनतालाई अर्कोतर्फ धकेलिदिने काम न, यो चाहिँ मुलुकको लागि नेपाल नेपालीको लागि हितकर छँदै होइन के। यो माओवादी माओवादीको लडाइँ जस्तो पनि मधेसको लडाइँ आगामी दिनमा नरहन सक्छ के, त्यो अर्को लडाइँमा कन्भर्ट हुन सक्छ। नेपालीको आन्दोलनमा मानिसहरूले चासोपूर्वक जान्न खोजेका छन् फेरि नाकाबन्दी होला, फेरि तनाव बढ्ला, तपाईँहरूको तर्फबाट त्यो परिस्थिति आउँछ आउँदैन? अब आन्दोलन अहिले त एउटा स्वरूप हामीले निर्धारण गरे, हिजो घोषणा गरे हो, हिजो घोषणा गरेको आन्दोलन कार्यक्रममा नाकाबन्दी छैन र नाकाबन्दी गर्ने कुनै त्यस्तो सोच अहिलेसम्म बनेको छैन, नाकाबन्दी गर्ने कुनै त्यस्तो कार्यक्रम बनेको छैन। यसपालि काठमाडौँलाई रासन पानीको दुःख नगर्ने होइन, त्यो त्यति बेला त बाध्यात्मक अवस्था, जब अन्धाधुन गोली ठोक्न लाग्यो त्यो मधेसमा, 40 दिनसम्म मधेस बन्द भयो र त्यसमा करिब 2-3 दर्जन मधेसीलाई अन्धाधुन गोली ठोकेपछि बाध्य भएर गएर न बोर्डरमा बसेको सीमामा कि गोली खान नपरोस् भनेर, बोर्डरमा त गोली चलाउन मिल्दैन, कुरो बुझ्नु भएन। अनि आन्दोलनलाई त्यहाँ यहाँ जब गोली ठोक्यो मार्यो अन्धाधुन मार्यो अनि त्यसपछि गएर सीमामा आयो के अरे नाकाबन्दी सीमा अवरोधको नाउँमा गएर हामी बस्यौँ, त्यो चाहिँ बाध्यात्मक अवस्था राज्यले सृजना गरिदिएको, धकेल दिएको, लखेटेर बोर्डरमा पुर्याइदिएको के सीमामा पुर्याइदिएको, त त्यो अवस्था राज्यले बनाउनु हुँदैन। अन्तिममा एउटा प्रश्न, आजका दिनमा चुनावको मिति फेरि सार्ने र तपाईँहरूलाई चुनावमा सहभागी हुने वातावरण बनाउने कुरामा प्रधानमन्त्री कति सिरियस हो र कति सम्भावना हो? त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो प्रधानमन्त्रीको दायित्व हो, उसको जिम्मेवारी हो, त्यो प्रधानमन्त्री सोच्ने काम हो। हाम्रो चाहिँ माग पुरा नगरेकोले हामी आन्दोलन हिजो घोषणा गरिदियौँ, अब त्यो अनुसार हामी अगाडि बढ्छौँ, हामी सबै काठमाडौँ छोडेर मधेसमा जान्छौँ र आन्दोलन शान्तिपूर्ण तर सशक्त ढङ्गले अगाडि बढ्छौँ। अब यो सरकारले मुलुकलाई कता लैजाने हो, मुलुकलाई जोगाउने नजोगाउने, मुलुकलाई द्वन्द्वमा झन फसाउने या कहाँ कहाँ पठाउने हो, अब हेरौँ, यो सरकारमाथि निर्भर गर्छ। हामी त एउटा शान्तिपूर्ण तरिकाले लोकतन्त्रमा भरोसा गर्ने, संविधानको घेराभित्र बसेर संवैधानिक सङ्घर्ष आन्दोलन गरे हो, अब यसलाई सरकारले समाप्त यो संवैधानिक आन्दोलनलाई सरकारले समाप्त पारेर असंवैधानिक आन्दोलनतर्फ धकेलिदिने हो कि ठेकान छैन। हामी त सिधिन्छौँ तर मुलुक चाहिँ नराम्रोसँग बर्बाद हुन्छ। 14 गतेपछि वार्ता गर्न चुनाव भयो भने वार्ता गर्न काठमाडौँ आउनुहुन्छ कि त मधेसमै बसेर सङ्घर्ष गर्नुहुन्छ? होइन, लोकतन्त्रमा त वार्ता भइरहन्छ, वार्ता जहाँसुकै पनि हुनसक्छ। अब आन्दोलनमै त्यहीँ बसिराख्यो भने त आन्दोलन छोडेर थोरै यहाँ आइन्छ, त्यति बेला जहाँ सुविधा हुन्छ त्यही हिसाबले हुने हो। अहिले तपाईँहरूले हेरिरहनु भएको थियो कार्यक्रम वारपार र हामीसँग हुनुहुन्थ्यो राजापाका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो। पछिल्लो पटक सरकार र मधेस खास गरेर राजापाको आन्दोलनका भिन्दा भिन्दै दुईवटाबाट चुनाव र आन्दोलनले अब मधेसको राजनीति कता लैजान्छ भन्ने विषयमा उहाँले अहिले हामीसँग कुराकानी गर्नुभयो। हाम्रो स्टुडियोमा आएर कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँले पनि बहुत बहुत धन्यवाद र तपाईँको यो माध्यम सञ्चार माध्यमलाई पनि बहुत बहुत धन्यवाद। मलाई मेरो विचार चाहिँ आम जनताको बिचमा राख्ने जुन अवसर दिनुभयो त्यो धन्यवाद छ, बहुत बहुत धन्यवाद।